बाँके युनेस्को क्लबले नरेन्द्रपुर गाउँपालिकाका विभिन्न स्थानमा निशुल्क आँखा शिविर सञ्चालन गरेको छ। कतार च्यारिटीको आर्थिक सहयोग र नरेन्द्रपुर गाउँपालिका तथा नेपाल नेत्र ज्योति संघ बाँके फतेवाल आँखा अस्पतालको सहकार्यमा क्लबले शिविरको आयोजना गरेको हो। शनिबार नरेन्द्रपुरको लक्ष्मणपुरमा आँखा शिविर सञ्चालन गरिएको थियो भने आइतबार नरेन्द्रपुरकै वार्ड नम्बर 4 स्थित खोदहुवामा आँखा शिविर सञ्चालन गरिएको छ। सो शिविरमा 1257 जनाको आँखा जाँच गरिएको थियो। तीमध्ये आँखामा अति जटिल समस्या भएका 250 जनालाई शल्यक्रियाका लागि नेपालगञ्ज स्थित फतेवाल आँखा अस्पतालमा रेफर गरिएको छ। उनीहरूलाई शल्यक्रियामा लाग्ने रकम आयोजक युनेस्को क्लबले बेहोर्ने बताइएको छ। उनीहरूलाई औषधि र केहीलाई चस्मा समेत वितरण गरिएको क्लबका संरक्षक परवेज अली सिद्दिकीले बताउनुभयो। क्लबका अध्यक्ष राजेन्द्र चौधरीले स्वास्थ्य उपचारमा पहुँच हुन नसकेका ग्रामीण भेगका स्थानीयहरूलाई आँखाको सेवा पुगोस् भन्ने उद्देश्यले शिविर सञ्चालन गरिएको बताउनुभयो। र सकेसम्म बाँके युनेस्को क्लबले के चाहेको छ भन्दाखेरि सकेसम्म सबै जनताहरूलाई चाहिँ यो आँखाको सेवा पुगोस् र चाहिँ त्यो उद्देश्यले नै हामीले यहाँ सञ्चालन गरेका छौँ। गाउँघरमै आएर आँखा परीक्षणका साथै उपचार समेत गरिदिएकोमा स्थानीयले आयोजकलाई आभार प्रकट गरेका छन्। स्थानीयहरूले धेरैजनाको आँखाको समस्या रहेको ठाउँमा शिविर लगाएर धेरै राम्रो काम गरिएको बताएका छन्। नरेन्द्रपुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले निशुल्क आँखा शिविरबाट यति धेरैजना स्थानीयले फाइदा पाएकोमा युनेस्को क्लब र कतार च्यारिटीप्रति आभार प्रकट गर्नुभयो। उहाँले गाउँपालिकामा आँखा अस्पतालको निर्माण गरी सञ्चालन गर्ने तयारी समेत भइरहेको जानकारी दिनुभयो। यसको लागि पनि प्रयास गरिरहेछु। आई हस्पिटलको लागि मलाई लाग्छ कि 1-2 महिनामा लाग्छ। मलाई लाग्छ कि अब यो सिस्टम यहाँ पनि डाक्टर पनि आउँछ, अपरेसन पनि गराउने, यसको तयारी गरिरहेछौँ। सोही प्रकारको निशुल्क आँखा शिविर नरेन्द्रपुर गाउँपालिकाको वडा नम्बर 6 गंगापुर स्थित स्वास्थ्य चौकीमा सोमबार आयोजना गरिने बाँके युनेस्को क्लबले जनाएको छ। सो अवसरमा क्लबका सल्लाहकार सिराज खान, कार्यकारी निर्देशक रवि तुलाधर, सहायक निर्देशक साजिद अली सिद्दिकी, कार्यक्रम अधिकृतहरू गुलाम गौस, अनुप वर्मा लगायतको पनि उपस्थिति रहेको थियो। यसअघि पहिलो चरणमा पनि नरेन्द्रपुरको लक्ष्मणपुर, खोदवा र गंगापुरमा आँखा शिविर सञ्चालन गरिसकिएको आयोजकले जनाएको छ।